हेलो एभ्रीवान, हामी चाहिँ डिफरेन्सियल क्यालकुलस हेरिरहेका थियौँ र डिफरेन्सियल क्यालकुलसमा हामीले अगाडिको भिडियोमा केही सिम्पल कुराहरू हेऱ्यौँ। इन्टरसेक्सन अफ कर्भ्सहरूको एङ्गल अफ इन्टरसेक्सन अफ कर्भ्सहरू, सब ट्यान्जेन्ट, सब नर्मलहरू, त्यसै गरी डेरिभेटिभ अफ आर्क लेन्थहरूको बारेमा हेऱ्यौँ। आजको हाम्रो स्टार्टिङ टपिक भनेको चाहिँ पोलर इक्वेसन अफ कर्भ छ। हामी चाहिँ ट्यान्जेन्ट्स एन्ड नर्मल्सको बारे कुरा गरिरहेका थियौँ है। पोलर इक्वेसन अफ कर्भ छ। सुरुमा अब पोलर इक्वेसन भनेको के हो त्यो कुरा बुझ्न जरुरी छ है। के हो त पोलर इक्वेसन भनेको? जस्तै पोलर कोअर्डिनेट्सको बारेमा बुझ्नुपर्ने हुन्छ। सुरुमा कार्टेसियन कोअर्डिनेट्समा के गर्छ, सबै कुरालाई बक्सा बनाएर काम गर्छ यसरी होइन। कुनै कुराको पोजिसन भेट्नु पर्यो भने, सपोज मैले टु डाइमेन्सनमा कुरा गरेँ नि, यतापट्टि एक्स छ, यतापट्टि वाई छ है। र यसको चाहिँ के गरिन्छ, सुरुमा यसले कति होरिजेन्टल डिस्टेन्स कुद्यो त, यतापट्टि कति होरिजेन्टल डिस्टेन्स कुद्यो भनेर भेटिन्छ। त्यसपछि भर्टिकल डिस्टेन्स कति गयो त, होरिजेन्टल डिस्टेन्स कति कुद्यो र भर्टिकल डिस्टेन्स कति कुद्यो, त्यो कुराले चाहिँ हामीलाई यो पोइन्टको के दिन्छ, भ्यालु दिन्छ, कहाँनेरि छ भन्ने कुरा थाहा हुन्छ हामीलाई। यो सिस्टम भनेको चाहिँ कार्टेसियन कोअर्डिनेट सिस्टम भयो। हामीले ओरिजिनको पोइन्टबाट कुद्दै जान्छौँ। कहाँ छ ओरिजिन त्यो अनुसार डिपेन्ड हुन्छ, ओरिजिनबाट होरिजेन्टल डिस्टेन्स कति कुद्नुपर्ने हो र त्यसपछि भर्टिकल डिस्टेन्समाथि कति कुद्नुपर्ने हो। होरिजेन्टल डिस्टेन्स मात्रै कुदेर त यो पोइन्ट भेटिँदैन, भर्टिकल डिस्टेन्स मात्रै कुदेर पनि यो पोइन्ट भेटिँदैन होइन। त्यसैले दुईवटा कोअर्डिनेट चाहिन्छ। अब यसलाई अर्को तरिका पनि छ भेट्ने। अर्को तरिका भनेको ओरिजिनदेखि सपोज यो पोइन्टसम्मको डिस्टेन्स कति छ त्यो नाप्ने र त्यसपछि एङ्गल अनुसार नाप्ने भन्न खोजेको बोज। मैले यहाँनिर मेटाइदिएँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ होला भन्ने कुरा नाप्ने र यो एक्स एक्सिससँग कति एङ्गल बनाइरहेको छ त्यो कुरा नाप्ने। किन दुईवटा चाहियो भन्दा, सपोज अब डिस्टेन्स हो भने, सपोज यो डिस्टेन्स आर हो होइन, यो डिस्टेन्स आर भयो त यता पनि आर बनाउन सक्थेँ मैले, यतापट्टि कोअर्डिनेट बनाएर यता पनि आर हुन्थ्यो, यता पनि आर हुन्थ्यो, यहाँ पनि आर हुन्थ्यो, यहाँ पनि सबैतिर मैले आर बनाउन सक्थेँ नि। अब एङ्गलले के गर्यो त भन्दा, एङ्गल जहिले पनि यसरी एन्टी क्लकवाइज मेजर हुन्छ। एङ्गलले ठ्याक्कै के दियो भने, तपाईँले चाहिँ यो पोइन्टबाट जानु पर्यो है, अनि त्यो ठ्याक्कै तपाईँले भनेको पोइन्ट पुग्न सकिन्छ भनेर भन्न खोज्यो यसले। ठिक छ, हो त्यही भन्न खोज्यो कि मलाई यो आरको भ्यालुले ठ्याक्कै यति डिस्टेन्समा छ भनेर भन्छ र थिटाले चाहिँ मलाई डिरेक्सन दिने काम गर्छ। ठ्याक्कै तपाईँ यो डिरेक्सनमा जानुभयो भने त्यो पोइन्टमा पुग्न सक्नुहुन्छ। त्यसैले आर र थिटा दुइटै चाहिन्छ। यसलाई चाहिँ आर थिटा भनियो र यही सिस्टमलाई चाहिँ पोलर कोअर्डिनेट भनेर भनिन्छ। ठिक छ, अब पोलर कोअर्डिनेटमा जेनरली यो भनेको सर्कल्सहरूको एउटा रूप जस्तो हो। ठिक छ, यहाँनिर मैले एउटा सपोज गरौँ, यहाँनिर एउटा कोअर्डिनेटको सिस्टम बनाएर यतापट्टि एउटा कोअर्डिनेटको सिस्टम छ। अब यहाँनिर म एउटा सर्कल बनाउँदै जान्छु, हेर्नुहोस् है त, यो एउटा सर्कल बनाउँछु मैले, यो एउटा सर्कल भयो यहाँनिर है। त्यसपछि यसरी माथि एउटा सर्कल बनाएँ होइन, यो सर्कल सबै कन्सेन्ट्रिक सर्कल हुनुपर्ने हो खासमा। यसरी मैले कन्सेन्ट्रिक सर्कलहरू बनाएँ, यिनीहरूको सबैको सेन्टर एउटै हुनुपर्ने हो होइन, एउटै सेन्टर, रेडियस बेग्ला बेग्लै भयो। अब यहाँबाट मैले के भेट्छु भन्दा, सपोज यहाँनिर इन्फाइनाइट नम्बर अफ सर्कल्सहरू छ होइन, इन्फाइनाइट नम्बर अफ सर्कल्सहरू छ, हरेक पोइन्टमा सर्कल्सहरू डेभलप भइरहेको छ, जति पनि बनाउन सक्नुहुन्छ तपाईँले। अब सपोज ओरिजिनदेखि डिस्टेन्स कति छ भन्दा 1 मिटर भन्यो भने, ठ्याक्कै तपाईँ 1 मिटरको रेडियसमा जान सक्नुहुन्छ। ए यो सर्कलमा रहेछ है, यो सर्कलमा रहेछ भनेर भन्नुहुन्छ र एङ्गल दिइसकेपछि ठ्याक्कै यति एङ्गल, यो थिटा एङ्गल भनेपछि यहाँ पुग्नु भयो। अब सपोज 180 डिग्रीमा छ तर रेडियस 3 छ भनेपछि तपाईँ यहाँनिर पुग्नुहुन्छ होइन। हो यसरी यो चाहिँ एउटा सर्कुलर के हुन्छ, कोअर्डिनेट सिस्टममा काम गर्छ। ठिक छ, यसरी एउटा सर्कुलर कोअर्डिनेट सिस्टममा चाहिँ यसले काम गरिरहेको हुन्छ। अब यसको एउटा कार्टेसियनदेखि पोलर फर्ममा चेन्ज गर्नु पर्यो, त्यसैले पोलर फर्मको इक्वेसन भनेको जेनरली आर इज इक्वल्स टु एफ थिटाको फर्ममा एक्सप्रेस गरिरहेको हुन्छ। यो चाहिँ हाम्रो पोलर कोअर्डिनेटलाई लेख्ने तरिका भयो। अब यहाँनिर मैले यसलाई पोलरको फर्ममा लेख्नु पर्यो भने, सपोज यति भ्यालु भनेको एक्स छ, यति भ्यालु भनेको वाई छ, यो एङ्गललाई थिटा मान्ने, यो ओ भयो, यो पी भन्ने पोइन्ट भयो भने ओपीको डिस्टेन्स भनेको आर हुन्छ है। अब यहाँनिर कस थिटा भनेको के लेख्न सकिन्छ, एक्स बाई आर भयो,
त्यसैले यक्स इज इक्वल्स टू आर कस थीटा भयो र साइन थीटा भनेको वाई बाई आर छ भने चाहिँ वाई को भ्यालु के भयो आर साइन थीटा हुने भयो र यहाँनिर अब आर भनेको त के हुन्छ रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर हुन्छ यसरी हामीले चेन्ज गर्न सकिन्छ र थिटाको भ्यालु अब टेन थिटा भनेको के छ हेर्नुहोस् त वाई बाई एक्स छ यो चाहिँ यहाँनिर हामीले के गर्यौँ त पोलर कोअर्डिनेटलाई यो दुइटाले हामीले यो दुइटा इक्वेसनले हामीले पोलर कोअर्डिनेटलाई कसरी कार्टिसियन कोअर्डिनेटमा चेन्ज गर्न सकिन्छ त्यो दियो होइन पोलर कोअर्डिनेटले कार्टिसियनमा र यहाँको दुइटा इक्वेसन जुन छ यो दुइटा इक्वेसनले चाहिँ कुनै पनि कार्टेसियन कोअर्डिनेटलाई पोलर फर्ममा कसरी चेन्ज गर्न सकिन्छ अब यो थिटा इज इक्वल्स टू टेन इन्भर्स वाई बाई एक्स हुन्छ र वाई र एक्सको भ्यालु अनुसार हामीले यसलाई केमा चेन्ज गर्न सक्छौँ त पोलरको फर्महरूमा चेन्ज गर्न सकिन्छ होइन ठिक छ यो चारवटा इक्वेसन भयो पोलर इक्वेसन अफ अ कर्भको लागि सपोज गरौँ अब यहाँनिर मैले एउटा लाइन लिन्छु यो एउटा स्ट्रेट लाइन लिएँ मैले यहाँनिर एउटा स्ट्रेट लाइन लिएँ है एउटा स्ट्रेट लाइन छ त्यसपछि मैले एउटा कर्भ बनाएँ यो मेरो सपोज गरौँ यो एउटा कर्भ भयो होइन यो कर्भ भयो यो कर्भको कर्भमा एउटा पोइन्ट पी छ भनेर सपोज गरौँ यहाँनिर एउटा पोइन्ट के रहेछ त पी भन्ने चाहिँ पोइन्ट रहेछ र यो पी भन्ने पोइन्टबाट मैले यसरी एउटा ट्यान्जेन्ट बनाउँछु यहाँनिर सपोज यहीँनिर छोयो ल यो एउटा ट्यान्जेन्ट बनाएँ मैले यो पोइन्ट पी भयो यो पोइन्ट पीमा मैले एउटा ट्यान्जेन्ट बनाएँ ठिक छ अब यति बनाइसकेपछि यहाँनिर सपोज यो पी मैले आर कमा थिटाको फर्ममा एक्सप्रेस गरेँ होइन यो कर्भ भनेको आर इज इक्वल्स टु यफ थिटा भन्ने कर्भ हो होइन आर इज इक्वल्स टु यफ थिटा भन्ने कर्भ भयो यहाँनिर एउटा पोइन्ट पी आर कमा थिटा छ यहाँनिर सपोज मैले एउटा ट्यान्जेन्ट बनाएँ पिटी यो ट्यान्जेन्ट पिटीले एङ्गल कति बनाइरहेछ साई भन्ने एङ्गल बनाइरहेछ अरे इनिसियल लाइन यो मेरो इनिसियल लाइन भयो इनिसियल लाइनसँग साई बनाइरहेछ र यो ओपी भन्ने लिएँ मैले यो ओपी भनेको त के हो ठ्याक्कै मेरो जहाँबाट स्टार्टिङ पोइन्ट छ त्यो स्टार्टिङ पोइन्टबाट त्यो पोइन्ट पीसम्मको डिस्टेन्स भयो र यो ओपी भनेको चाहिँ आर हुने भयो होइन स्टार्टिङ पोइन्टबाट कति डिस्टेन्समा छ जस्तो त भयो नि होइन ओपी इज इक्वल्स टू आर हुने भयो र टिओपी यो एङ्गल भनेको कति हुने भयो थिटा डिग्री हुने भयो ठिक छ र अब यहाँनिर के पनि लेख्न सक्यो सपोज यसलाई मैले थोरै यतापट्टि एक्सटेन्ड गरिदिएँ यतानिर एक्सटेन्ड गरिदिएँ भने के देख्छु त यहाँनिर मैले एउटा एङ्गल फाई भनेर बनाएँ यो फाई भनेको चाहिँ के हो एङ्गल बिट्विन ट्यान्जेन्ट र रेडियस भेक्टर ठिक छ यो जुन ओपी भन्ने छ नि यो ओपी भनेको एउटा रेडियस भेक्टर हो ठिक छ यसले एउटा रेडियस भेक्टर दिइरहेछ किनभने यसको एउटा सर्टेन डिरेक्सन पनि छ होइन म्याग्निच्युड पनि छ नि त यो रेडियस भेक्टर हो फाई भनेको चाहिँ के भयो एङ्गल बिट्विन ट्यान्जेन्ट एन्ड रेडियस भेक्टर यिनीहरू बिचको के भयो त एङ्गल हुने भयो है अब यहाँनिर मैले टेन फाई लेखेँ हेर्नुहोस् है त टेन फाई भनेको त के हो स्लोप अफ ट्यान्जेन्ट होइन स्लोप अफ ट्यान्जेन्टलाई मैले के लेख्न सक्छु डिवाई बाई डिएक्स भनेर लेख्न सक्छु अब मैले यहाँनिर डिवाई बाई डी थिटा लेखेँ डिएक्स बाई डी थिटा लेखेँ यसले केही पनि फरक पर्नेवाला छैन यो त प्यारामेट्रिक फर्ममा लेखेँ जस्तो भयो अब अघि नै हामीले के चेन्ज गराएको थियौँ वाई भनेको के हुन्छ आर साइन थिटा हुन्छ एक्स भनेको आर कस थिटा हुन्छ भने चाहिँ डी यहाँनिर आर साइन थिटा डिभाइडेड बाई डी थिटा भयो यतापट्टि डी आर कस थिटा डिभाइडेड बाई यहाँनिर डी थिटा हुने भयो है अब यहाँनिर हामीले प्रोडक्ट रुल युज गर्नुपर्ने हुन्छ सुरुमा आर इन्टु डी साइन थिटा डिभाइडेड बाई डी थिटा हुन्छ यतापट्टि साइन थिटा डिआर बाई डी थिटा हुन्छ यतापट्टि यहाँनिर अब आर डी कस थिटा डिभाइडेड बाई डी थिटा हुन्छ यतापट्टि कस थिटा डिआर बाई डी थिटा हुन्छ होइन अब यहाँनिर डी साइन थिटा बाई डी थिटा भनेको कस थिटा हुने भयो प्लस यतापट्टि साइन थिटा डिआर बाई डी थिटा हुने भयो र यहाँ तलतिर
डी कस थीटा बाई डी थीटा भनेको माइनस साइन थीटा छ, त्यसैले यहाँनिर माइनस आर साइन थीटा हुने भयो, यतापट्टि कस थीटा डीआर बाई डी थीटा हुन्छ होइन। यो कुराहरू यहाँनिर बुझियो। अब सपोज यहाँनिर कस थीटा कमन लिए, कस थीटा कमन लिए भने यतापट्टि आर आउँछ, यतापट्टि साइन थीटा बाई कस थीटा आउँछ, यो भनेको टेन थीटा हुन्छ होइन, यतापट्टि डीआर बाई डी थीटा छ। त्यसै गरी यहाँ तल पनि कस थीटा मैले कमन लिएँ भने, यहाँ तल मैले कस थीटा कमन लिएँ, कस थीटा कमन लिएँ भने के आउँछ त, यहाँनिर माइनस आर टेन थीटा आउँछ र यतापट्टि डीआर बाई डी थीटा आउँछ होइन। अब फेरि मैले यो दुइटा त क्यान्सल भयो, यो दुइटैबाट आर कमन लिएँ ठिक छ, यहाँ दुइटैबाट मैले के गर्न लागेँ त आर कमन लिएँ, यहाँनिर टेन फाइभ छ है, टेन फाइभ छ, आर कमन लिएँ भने के हुन्छ, यहाँनिर आर छ, यतापट्टि यहाँनिर वान प्लस के आउँछ होला त, आर कस थीटा छ, यहाँनिर आर कमन लिने भन्दा नि जो हाम्रो भ्यालु कति आयो त यहाँनिर हेर्नुहोस् त, आर प्लस टेन थीटा डीआर बाई डी थीटा आयो, यतापट्टि के आइरहेछ, माइनस आर टेन थीटा प्लस डीआर बाई डी थीटा आइरहेछ होइन, यति भ्यालुजहरू आइरहेछ। अब यहाँनिर हामीले डीआर बाई डी थीटा चाहिँ कमन लिउँ न त एकचोटि, डीआर बाई डी थीटा कमन लिउँ भने डीआर बाई डी थीटा भयो, अथवा डी थीटा बाई डीआर चाहिँ कमन लिउँ, तर डी थीटा बाई डीआर कमन लियो भने यहाँनिर हाम्रो भ्यालु भनेको, यहाँनिर डीआर बाई डी थीटा कमन लिउँ एकचोटि, ठ्याक्कै भ्यालु हेरौँ न त के हुँदो रहेछ, डीआर बाई डी थीटा भनेको यहाँनिर अब आर इन्टु डी थीटा बाई डीआर भयो, र यतापट्टि त टेन थीटा मात्रै हुने भयो होइन, टेन थीटा हुने भयो। त्यसै गरी यतापट्टि डीआर बाई डी थीटा गर्दा यहाँनिर माइनस आर डी थीटा बाई डीआर टेन थीटा प्लस वान आउने भयो होइन। अब डीआर बाई डी थीटा क्यान्सल भयो, यहाँनिर एउटा के आयो त भ्यालु, टेन फाई भनेको चाहिँ आर डी थीटा बाई डीआर प्लस एउटा टेन थीटा आयो, यतापट्टि वान माइनस आर डी थीटा बाई डीआर टेन थीटा भयो। यहाँनिर अब तपाईँले एउटा के भ्यालु देख्न सक्नुहुन्छ नि हेर्नुहोस् है, यो भर्टिकल्ली अपोजिट एङ्गल छ त्यसैले यो पनि फाई हुने भयो होइन, र साई भनेको चाहिँ थीटा प्लस फाई हुन्छ है, साई भनेको थीटा प्लस फाई हुन्छ, त्यसैले यहाँनिर के लेख्न सकियो अब, यो साई भनेको त टेन थीटा प्लस फाई हुने रहेछ, साई भनेको फाई प्लस थीटा हुने रहेछ, त्यसैले टेन साई भनेको के लेख्न सकिन्छ, टेन फाई प्लस थीटा इज इक्वल्स टु टेन फाई प्लस टेन थीटा डिवाइडेड बाई वान माइनस टेन फाई इन्टु टेन थीटा हुने भयो होइन। अब हेर्नुहोस् त यो दुइटाले एउटै कुरा दिइरहेको छ, हामीले खासमा यही एक्सप्रेसन बनाउन खोजे हो, तपाईँले यो लेखेर त्यो माथिको एक्सप्रेसन जुन टेन फाइभ इजिकल्स टु डिवाई बाई डिएक्स छ नि यस्तै फर्ममा बनाउन खोज्नु। यदि यहाँनिर अब हेर्नुहोस् त के छ त, टेन थीटा छ, टेन थीटा टेन थीटा छ, बाँकी रह्यो टेन फाइभ, टेन फाइभ भनेको के रहेछ त, आर डी थीटा बाई डीआर रहेछ नि होइन। अब डी थीटा बाई डीआर भनेको हामीले के लेख्न सकिन्छ, डीआर बाई डी थीटा, आर ड्यास भनेको त डीआर बाई डी थीटा हुन्छ, किनभने आर इज इक्वल्स टु एफ थीटा हो भने डीआर बाई डी थीटा भनेको के हुन्छ, एफ ड्यास थीटा हुन्छ है। त्यसैले डी थीटा बाई डीआर भनेको वान बाई आर ड्यास हुन्छ, यहाँनिर आर ड्यास हुने भयो टेन फाइभ भनेको होइन। हो यहाँनिर हामीले के भेट्यौँ, टेन फाइभ भनेको चाहिँ आर बाई आर ड्यास भेट्यौँ। अब यो इक्वेसनको काम के भयो त, यो कहाँनिर युज भयो, टेन फाइभले के एङ्गल दिइरहेछ त भन्दा एङ्गल बिट्विन हाम्रो टेन्जेन्ट र रेडियस भेक्टर बिचको एङ्गल दिइरहेछ, टेन्जेन्ट र रेडियस भेक्टर बिचको एङ्गल दिइरहेछ होइन। हो त्यही एङ्गलको स्लोप भेटे जस्तो भयो होइन, एङ्गल कति हुँदो रहेछ भनेर भेटे जस्तो भयो। यहाँबाट के पनि निकाल्न सकिन्छ भने, सपोज हामीसँग दुईवटा कर्भ्सहरू छ, दुईवटा कर्भ्सहरूमा
फाई वन र फाई टू भेट्ने होइन, दुईवटा एङ्गल बिट्विन टू कर्व्स क्यान बी अब्टेन्ड बाई डिटरमाइनिङ फाई वन र फाई टू, फाई वन र फाई टूको भ्यालु भेट्ने र एङ्गल बिट्विन कमन रेडियस भेक्टर र टेन्जेन्ट्स टू कर्व एट देयर पोइन्ट अफ इन्टरसेक्सन भेट्न सकिन्छ। यसले कसरी भन्नु त भन्दा, सपोज यसरी दुईवटा कर्वहरू छ, यसरी दुईवटा कर्वहरू होला होइन, कुनै एउटा यो इधरको इन्टरसेक्सनको पोइन्ट भयो होइन, यहाँनेरि मैले यसरी एउटा ट्यान्जेन्ट बनाएँ, ठिक छ, यहाँनेरि मैले यसरी एउटा ट्यान्जेन्ट बनाएँ, अब यहाँनेरि के हुन्छ, यसको एउटा रेडियस भेक्टर बन्छ, ठिक छ, एउटा रेडियस भेक्टर बन्छ। त्यसै गरी अर्को पनि कर्व छ यहाँनेरि, अर्को कर्वको मैले के गरेँ, यो वान भयो, यो वान भयो, यो टू भयो होइन, अब यहाँनेरि मैले यसरी यसको एउटा ट्यान्जेन्ट खिचेँ र यसको के हुने भयो त, भेक्टर त यही हुने भयो होइन, ओपी त यही हुने भयो, यिनीहरू बिचको डिस्टेन्स भनेको, ठिक छ, रेडियस भेक्टर भनेको त दुइटैमा ओपी नै हुने भयो नि, ओपी ओपी हुने भयो, अब कमन रेडियस भेक्टर छ, ठिक छ, कमन रेडियस भेक्टर छ र यिनीहरूको ट्यान्जेन्ट्स बिचको त एङ्गल भेट्नु पर्ने हो नि अब होइन, यहाँनेरि कमन छ र यिनीहरूको बिचको एउटा एङ्गलै हामीले डेभलप गर्नुपर्ने हो। जस्तै यहाँनेरि मैले एउटा बनाइहालेँ, यो एउटा ट्यान्जेन्ट भयो, अब यिनीहरू बिचको फाईको भ्यालु त भेट्नु हो होइन, सपोज यतापट्टि आइरहेको छ भने यो एउटा फाई वान होला, यो फाई वान होला, यसरी मान्न सकियो नि, फाई वान भयो, यतापट्टिको फाई टू भयो, के छ र अब फाई वान र फाई टू त भेट्ने हो, अब फाई वान र फाई टू भेटिसकेपछि दुईवटा एङ्गल बिचको कर्भहरू, दुईवटा कर्भहरू बिचको एङ्गल भेटिहाल्यो, ठिक छ, फाई वान र फाई टू भेटिसकेपछि दुईवटा कर्भ बिचको एङ्गल भेट्न सकियो यहाँनिर, ठिक छ। जस्ट हामीले कार्टेसियन कोअर्डिनेटको जुन भ्यालु छ, कार्टेसियन कोअर्डिनेट बिचको जुन भ्यालु छ, त्यो भ्यालुलाई नै पोलर फर्ममा चाहिँ हामीले रिप्रेजेन्ट गरे हो, ठिक छ, पोलर फर्ममा यसलाई रिप्रेजेन्ट गरेर हामीले काम गरे हो, ठिक छ। जस्ट के भेट्नु पर्ने रहेछ त, एउटा हामीले यहाँनिर टेन फाईको भ्यालु भेटिहाल्यौँ, फाई भेट्न सकौँ, भनेपछि फाई वान र फाई टू भेट्ने, फाई वान र फाई टू भेटिसकेपछि त अब एङ्गल बिट्विन टू कर्व्स त भेटिहाल्यो नि होइन, फाई वान र फाई टू भेटिसकेपछि जे होस् फाई वान र फाई टूलाई जोड्ने घटाउने के काम गर्ने, त्यो कर्व अनुसार काम भइहाल्छ है, यति काम भयो। अब हामीले यहाँनेरि पोलर सब ट्यान्जेन्ट र पोलर सब नर्मल पनि भेट्नुपर्ने हुन्छ, ठिक छ, पोलर सब ट्यान्जेन्ट र पोलर सब नर्मल, पोलर सब ट्यान्जेन्ट एन्ड पोलर सब नर्मल भन्ने कुरा भेट्नुपर्नेछ है। यसको लागि कसरी काम गर्न सकिन्छ होला हेरौँ है त, सपोज यसको लागि मैले सुरुमा एउटा इनिसियल लाइन डेभलप गर्छु, यहाँनेरि एउटा इनिसियल लाइन भयो, सपोज यसलाई ओ मानौ, यसलाई यक्स मानौ, यहाँनेरि एउटा कर्व छ है, यहाँनेरि यसरी एउटा हामीले कर्व बनाऊ, ल यो एउटा कर्व भयो, चाहिँ अलिकति घुमाऊ यसलाई, यसरी एउटा कर्व बनाइयो, यो पोइन्टमा हामीले यसको पोलर सब ट्यान्जेन्ट र पोलर सब नर्मल भेट्नुपर्नेछ है। यसको लागि हामीले के गर्छौँ, सपोज यो एउटा पोइन्ट पी छ, यसलाई मैले पिआरकोमा थिटा भनेर नाम दिएँ र यो इक्वेसन छ, यो कर्वको इक्वेसन भनेको आर इज इक्वल्स टु यफ थिटा भन्ने छ, ठिक छ, आर इज इक्वल्स टु यफ थिटाले चाहिँ मलाई यसको इक्वेसन दिन्छ, आर यतापट्टि लेखौँ, आर इज इक्वल्स टु यफ थिटाले मलाई यसको इक्वेसन दिने भयो। अब ओ भनेको हाम्रो पोल भयो होइन, ओएक्स भनेको हाम्रो फिक्स्ड लाइन भयो, एउटा फिक्स्ड लाइन चाहिन्छ जहिले पनि पोलर कोअर्डिनेटमा होइन, फिक्स्ड लाइन भयो। अब हामीले के गर्छौँ त यहाँनेरि ओबाट हामीले ओबाट एउटा पर्पेन्डिकुलर लाइन बनाउँछौँ, ठिक छ, ओबाट एउटा पर्पेन्डिकुलर लाइन बनाउँछौँ, सपोज सुरुमा यहाँनिर एउटा ट्यान्जेन्ट बनाउन, सपोज यसले यसरी ट्यान्जेन्ट बनाऊ, त्यसपछि पर्पेन्डिकुलर लाइनको काम राम्ररी देख्न सकिन्छ। यहाँनिर मैले यसरी एउटा ट्यान्जेन्ट खिचेँ है, यहाँनिर एउटा ट्यान्जेन्ट बनाएँ, अब यो ट्यान्जेन्ट पिटी ट्यान्जेन्ट भयो, ठिक छ,
टेन्जेन्ट के भयो त पिटी भयो र यहाँबाट मैले एउटा नर्मल बनाएँ यो एउटा नर्मल भयो टेन्जेन्ट पिटी भयो यहाँनिर त्यसपछि एउटा नर्मल बनाएँ ठ्याक्रक्कै अब ओ पोइन्टमा छुने गरी बनाउँदाखेरि सजिलो हुन्थ्यो होइन ओ पोइन्टमा छुने गरी बनाऊ यसलाई ओ पोइन्टलाई अलिकति यता सारिदिउँ न त सपोज ओ पोइन्ट चाहिँ यहाँनिर छ अरे भनेर सा यसरी जेब्लो बुझ्दा यहाँनिर चाहिँ ओ पोइन्ट छ भनेर मानौँ ल है सजिलोको लागि हो जस तपाईँले यहीँबाट पनि बनाउन सक्नुहुन्छ मैले टु दि पोइन्ट कर्व नबनाएको कारण त्यस्तो देखिरहेछ पिआरकोमा थिटा भयो यहाँनिर अब मैले के काम गर्नु पऱ्यो हेर्नुहोस् त मैले एउटा ट्यान्जेन्ट बनाएँ पिटी भन्ने ट्यान्जेन्ट बनाएँ एउटा पिएन भन्ने नर्मल पनि बनाएँ है के गरेँ त यहाँनिर एउटा पिएन भन्ने नर्मल पनि आएको छ अब अर्को बाँकी रहेको काम भनेको चाहिँ यो पोइन्ट ओ जुन छ यो पोइन्ट ओबाट मैले पीसम्म एउटा पर्पेन्डिकुलर लाइन तान्छु ठिक छ पीसम्म एउटा पर्पेन्डिकुलर लाइन तान्छु अब यति पर्पेन्डिकुलर बनाइसकेपछि नि यो ओटी भ्यालुले मलाई पोलर सब ट्यान्जेन्ट दिन्छ र ओएन भन्ने भ्यालु जुन छ ओएन भन्ने भ्यालु जुन छ यसले मलाई सब नर्मल भन्ने दिन्छ अब यो यतापट्टि पर्पेन्डिकुलर छ ठिक छ यहाँनिर के छ यो पर्पेन्डिकुलर छ यतापट्टि पर्पेन्डिकुलर छ है ओएन भनेको सब पोलर सब नर्मल भयो पोलर सब नर्मल भयो र ओटी भनेको के भयो पोलर सब ट्यान्जेन्ट हुन गयो ठिक छ पोलर सब नर्मल र पोलर सब ट्यान्जेन्ट अब यहाँनिर यो एङ्गललाई मैले थिटा भनेर माने ठिक छ यो एङ्गल थिटा हुने भयो र यहाँनिर यो ट्यान्जेन्ट लाइन जुन छ पिटी भन्ने ट्यान्जेन्ट लाइन छ र ओपी भनेको त हाम्रो के हो एउटा भेक्टर हो नि त यो हाम्रो रेडियस भेक्टर हो ओपी भनेको रेडियस भेक्टर हो र पिटी भनेको ट्यान्जेन्ट हो रेडियस भेक्टर र ट्यान्जेन्टले बनाउने एङ्गल भनेको कति हुन्छ फाई हुन जान्छ यो एङ्गल थिटा यो एङ्गल फाई भयो यति कुराहरू भेट्यौँ हामीले है ठिक छ बुझ्नुभयो फिगर यहाँनिर मैले एउटा कर्भ लिएँ यो कर्भको इक्वेसन आर इज इक्वल्स टु एफ थिटा छ यहाँनिर मैले एउटा सर्टेन पोइन्ट पिआर कमा थिटा भनेर लिएँ होइन यहाँनिर पिआर कमा थिटा भन्ने एउटा पोइन्ट छ ठिक छ ओ भनेको हाम्रो पोल भयो एक्स भनेको ओएक्स भनेको हाम्रो फिक्स्ड लाइन भयो ओ भनेको पोल भयो ओएक्स भनेको एउटा फिक्स्ड लाइन भयो होइन र हामीले के गर्यौँ यहाँबाट पोइन्ट पीबाट एउटा ट्यान्जेन्ट तान्यौँ पिटीसम्म र पी पोइन्टबाट यनसम्म एउटा ट्यान्जेन्ट तान्यौँ त्यसपछि ओबाट पीसम्म एउटा यस्तो पर्पेन्डिकुलर लाइन बनायौँ र त्यही हो जस्तै हामीले कार्टेसियनमा के गर्थ्यौँ यसरी एउटा कर्भ बनाउँथ्यौँ यसको यतापट्टि के भयो ट्यान्जेन्ट भयो यतापट्टि ठ्याक्कै यसको नर्मल भयो र यही पोइन्टबाट ठ्याक्कै यतापट्टि के डेभलप गर्थ्यौँ एउटा पर्पेन्डिकुलर डेभलप गर्थ्यौँ होइन यति काम गर्थ्यौँ र यो भनेको हाम्रो पोलर सब ट्यान्जेन्ट यतापट्टि हाम्रो पोलर सब नर्मल भनेर आउँथ्यो यहाँ पनि त्यही जस्तो भयो होइन यसरी हामीले यहाँनिर डेभलप गऱ्यौँ अब पोलर सब ट्यान्जेन्ट र पोलर सब नर्मल अब यसलाई डिफाइन गरायो यहाँनिर यसरी डिफाइन गरायो भन्यो किन चाहिँ ओ पोइन्टमै राख्यो भन्दा यसलाई डिफाइन गर्यो काम गर्न सजिलो हुन्छ भनेर ठ्याक्कै पोलमै किन लियो अरू पोइन्ट्सहरू किन लिएन भन्ने कुरा गर्दाखेरि अब काम गर्न सजिलो हुन्छ होइन काम गर्न सजिलो भएको कारण युज भयो यहाँनिर हाम्रो के छ त भ्यालु थिटा भ्यालु छँदैछ अब हामीलाई के थाहा छ टेन फाइ टेन फाइ भनेको हामीले के भेटाएको थियौँ त आरडी थिटा बाई डिआर अगाडिको क्वेसनमा आरडी थिटा बाई आर भनेर भेटाएको थियौँ अब यहाँनिर हेर्नुहोस् ओटी यो जुन पोलर सब नर्मल छ ओटी इज इक्वल्स टु के लेख्न सकिन्छ हामीले अब यहाँनिर फाइ एङ्गल छ ओएन टेन फाइ भनेर लेख्न सकिन्छ हेर्नुहोस् है ओएन टेन फाइ भनेर लेख्न सकिन्छ ओटी भनेको चाहिँ ओएन टेन फाइ भनेर लेख्न सकिन्छ अब कसरी ओएन टेन फाइ लेख्न सकिन्छ होला त ओटी भनेको हामीले ट्रायङ्गल ओपिटी लिएको छौँ अब ट्रायङ्गल ओपिटी लिँदाखेरि यहाँनिर हाम्रो भ्यालु यस्तो रहेछ होला ओटी भनेको ओपिची होला यहाँनिर है जस्तै टेन फाइ भनेको के हुन्छ पर्पेन्डिकुलर बाई हाइपोटेन्युज ओटी बाई ओपी हुन जान्छ होइन र ओटी भनेको के हुने भयो ओपी टेन फाइ हुने भयो
अब ओपी भनेको त के हुन्छ भ्यालु आर हुन्छ नि त त्यही भएर ओपीजी हो है सरी ओपी भनेको यहाँनिर आर भयो टेन फाइभ भनेको आर डी थिटा बाई डिआर हुन्छ त्यसैले पोलर सब नर्मलको भ्यालु चाहिँ आर स्क्वायर डी थिटा बाई डिआर हुन्छ ठिक छ यो भयो हाम्रो ओटी ओटी भनेको सरी पोलर सब ट्यान्जेन्ट है ट्यान्जेन्टले बनाएको ओटी भनेको हाम्रो पोलर सब ट्यान्जेन्ट चाहिँ हो पोलर सब ट्यान्जेन्ट भयो पोलर सब ट्यान्जेन्टको भ्यालु भयो अब पोलर सब नर्मल भनेको ओएन हुन्छ ओएन इज इक्वल्स टु चाहिँ ओपी कट फाई हुन जान्छ होइन यो हाम्रो 90 डिग्री हुन्छ यति एङ्गल यो हाम्रो एङ्गल 90 माइनस फाई भयो भने यो एङ्गल के हुन्छ फाई हुन जान्छ त्यसैले कट फाई भनेको के हुन जान्छ बेस फाई हुन्छ भनेपछि ओएन भनेको चाहिँ ओपी कस फाई कट फाई हुन्छ ओपी भनेको आर भयो कट फाई भनेको के हुन्छ वान बाई आर डिआर बाई डी थिटा हुन्छ त्यसैले यो भ्यालु डिआर बाई डी थिटा भयो यहाँबाट के भेट्यौँ पोलर सब ट्यान्जेन्ट पोलर सब ट्यान्जेन्ट भनेको आर स्क्वायर डी थिटा बाई डिआर हुने रहेछ र पोलर सब नर्मल पोलर सब नर्मल भनेको चाहिँ डिआर अपन डी थिटा भनेर हुन्छ है अलिकति गाह्रो जस्तो देखिन्छ तर जस तपाईँले सजिलैसँग काम गर्न सकिहाल्नुहुन्छ जस्ट रेडियस भेक्टर बनाउने एउटा रेडियस भेक्टर बनाउने रेडियस भेक्टर बनाइसकेपछि ट्यान्जेन्ट र नर्मल बनाउने र जुन त्यो पोल छ पोलसँग जोडिदिने त हो जोडेर ठ्याक्कै 90 डिग्रीको एङ्गल हुनु पऱ्यो जस्तो कुरा रेडियस भेक्टर र हाम्रो पोलर सब ट्यान्जेन्ट र पोलर सब नर्मल बिच एङ्गल 90 डिग्री बनाउनु पर्ने हो यति हो कुरा होइन जस्ट त्यही कुराहरू हामी गरिरहेछौँ अब यहाँनिर अर्को भनेको के छ डेरिभेटिभ अफ आर्क लेन्थ अब आर्क लेन्थ भेटिरहेछौँ पोलर फर्ममा डेरिभेटिभ अफ आर्क लेन्थ इन पोलर फर्म पोलर फर्ममा कसरी डेराइभ गर्न सकिन्छ होला आर्क लेन्थ हो त्यो कुरा हेरौँ अब सजिलो छ त्यस्तो केही पनि गाह्रो छैन सिम्पल कुराहरू नै भनिरहेको छु म यहाँनिर हेर्दाखेरि मात्रै गाह्रो हुन्छ सपोज मसँग एउटा कर्व छ कर्वको भ्यालु चाहिँ के हुन्छ आर इज इक्वल्स टु यफ थिटा भन्ने छ होइन र त्यहाँनिर एउटा पोइन्ट पी छ आर्कमा थिटा भन्ने एउटा पोइन्ट पी छ सपोज त्यसको कार्टेसियन यो यसको कार्टेसियन कोअर्डिनेट भनेको यक्स कमा वाई भयो अरे है त्यसपछि एक्स इज इक्वल्स टु त आर कस थिटा हुन्छ वाई इज इक्वल्स टु आर साइन थिटा हुन्छ एकदम सिम्पल तरिकाले भेट्न सकिन्छ अब डिएक्स बाई डी थिटा भनेको के हुने रहेछ माइनस आर साइन थिटा प्लस कस थिटा डिआर बाई डी थिटा भयो एउटा त्यसै गरी डिवाई बाई डी थिटा भनेको के हुन्छ यहाँनिर आर कस थिटा प्लस साइन थिटा डिआर बाई डी थिटा हुन्छ डिएक्स बाई थिटा डिवाई बाई थिटा भेट्यो अब यहाँनिर हेर्नुहोस् त डिएक्स बाई डी थिटाको स्क्वायर प्लस यहाँनिर अब डिएक्स बाई डी थिटाको स्क्वायर प्लस डिवाई बाई डी थिटाको स्क्वायर भनेको कति हुन्छ त भन्दा यो भ्यालु माइनस आर साइन थिटा प्लस कस थिटा डिआर बाई डी थिटाको स्क्वायर प्लस यहाँनिर आर कस थिटा प्लस साइन थिटा डिआर बाई डी थिटाको स्क्वायर हुन जान्छ होइन अब यहाँनिर डिएक्स बाई डी थिटाको स्क्वायर प्लस डिवाई बाई डी थिटाको स्क्वायर भनेको डिएस बाई डी थिटाको स्क्वायर हुन जान्छ होइन यहाँनिर यति भयो र यहाँनिर के भ्यालुजहरू काटिन्छ होला यहाँनिर भनेको आर स्क्वायर साइन स्क्वायर थिटा भयो माइनस टु आर साइन थिटा कस थिटा डिआर बाई डी थिटा भयो र फाइनल्ली कस स्क्वायर थिटा डिआर बाई डी थिटाको स्क्वायर हुने भयो यतापट्टि आर स्क्वायर कस स्क्वायर थिटा हुने भयो प्लस टु आर कस थिटा साइन थिटा डिआर बाई डी थिटा भयो यतापट्टि साइन स्क्वायर थिटा डिआर बाई डी थिटाको स्क्वायर हुने भयो यो दुईवटा भ्यालुजहरू क्यान्सल भयो अब आर स्क्वायर साइन स्क्वायर थिटा प्लस आर स्क्वायर कस स्क्वायर थिटा भनेको आर स्क्वायर आयो यहाँनिर डिआर बाई डी थिटाको स्क्वायर आयो होइन डिएस बाई डी थिटाको स्क्वायर भनेको आर स्क्वायर प्लस डिआर बाई डी थिटाको स्क्वायर हुने रहेछ अब यहाँनिर डिएस बाई डिआर भेट्नु पऱ्यो हाम्रो कोअर्डिनेट त आर र थिटाको टर्म्समा छ नि त त्यही भएर डिएस बाई डिआर भनेको के हुन्छ अब डिएस बाई डी थिटा इन्टु डी थिटा बाई डिआर हुन्छ
होइन अब डिएस बाई डी थिटा भनेको के छ हाम्रो रुट अन्डर आर स्क्वायर प्लस डिआर बाई डी थिटाको स्क्वायर छ यहाँनिर डी थिटा बाई डिआर भयो र यहाँनिर के आउँछ त भ्यालु यो भ्यालु भनेको चाहिँ हाम्रो आर स्क्वायर डी थिटा बाई डिआरको होल स्क्वायर आयो र यतापट्टि वान आउँछ होइन यो चाहिँ डिएस बाई डिआर भयो र यसले हामीले के दिने भयो त डेरिभेटिभ अफ आर्क लेन्थ इन हाम्रो डेरिभेटिभ अफ आर्क लेन्थ इन पोलर फर्ममा यसले रिप्रेजेन्टेसन गरिदियो ठिक छ सजिलो कुरा छ है आर्क लेन्थ ठ्याक्कै भेटियो अलिकति पुरानो इक्वेसनभन्दा थोरै डिफ्रेन्ट जस्तो मात्रै होला अब अगाडि हामीले एउटा कुरा गराएको थियौँ एङ्गल अफ इन्टरसेक्सन बिट्विन एङ्गल अफ इन्टरसेक्सन एङ्गल अफ इन्टरसेक्सन अफ टु कर्व्स हुज पोलर इक्वेसन्स आर गिवन ठिक छ जसको पोलर इक्वेसन्सहरू चाहिँ दिएको छ त्यो बिचको एङ्गलहरू भेट्नु पऱ्यो होइन यसको लागि हामीले के काम गर्छौँ त भन्दा सपोज हामीसँग आर इज इक्वल्स टु यफ थिटा भन्ने छ अर्को भनेको आर इज इक्वल्स टु फाइ थिटा भनेर छ यो दुइटा छ है अब सपोज गरौँ यिनीहरू चाहिँ पिआर कमा थिटा भन्ने पोइन्टमा मिट हुन्छन् रे है यसको लागि मैले के काम गर्नुपर्छ सुरुमा भन्दा मैले यहाँनिर एउटा लाइन बनाउनुपर्छ जुनले चाहिँ सबै मेजरमेन्ट्सहरूको लागि एउटा बेस लाइन भयो यो ओएक्स भनेको मेरो बेस लाइन भयो ओ भनेको मेरो के भयो त पोल हुने भयो यहाँनिर अब मैले दुईवटा कर्भहरू बनाउँछु सपोज यो एउटा कर्भ भयो यो अर्को कर्भ भयो र यिनीहरू एउटा पोइन्ट पीमा मिट भइरहेछन् है यो पोइन्ट पी भनेको आर कमा थिटा हुने भयो आर कमा थिटा लजा अब यहाँबाट मैले सुरुमा के गर्नुपर्ने हुन्छ दुईवटा ट्यान्जेन्ट लाइन्सहरू बनाउनु पर्ने हुन्छ ट्यान्जेन्ट लाइन बनाउनुभन्दा अगाडि मैले ठ्याक्कै यो दुईवटालाई जोडिदिइहालेँ यहाँ है मैले रेडियस भेक्टर चाहिँ बनाइहालेँ ल रेडियस भेक्टर आयो रेडियस भेक्टर आइसकेपछि यहाँनिर अब ट्यान्जेन्ट लाइनहरू बनाऊँ यो एउटा ट्यान्जेन्ट लाइन भयो यतापट्टि त्यसपछि यसलाई अलिकति थोरै एक्सटेन्ड गर्नै पर्छ जस्तो छ त्यही पनि ल केही फरक पर्दैन यहाँनिर चाहिँ मैले अर्को ट्यान्जेन्ट लाइन डेभलप गरेँ ठिक छ अब यो एङ्गल भनेको त थिटा हुन्छ है हाम्रो पोल र जुन पोइन्ट हामीले दिएको छ त्यो पोइन्ट बिच हुने एङ्गल भनेको थिटा हुन्छ र जुन हाम्रो यो रेडियस भेक्टर छ ओपी भनेको त हाम्रो के हो रेडियस भेक्टर हो र सपोज यसलाई मैले यसलाई कर्भ वान भनौँ यसलाई कर्भ वान भनौँ यसलाई टू भनौँ है यहाँ बनेको ट्यान्जेन्टलाई मैले यता टी वान भनेर माने यतापट्टिकोलाई टी टू भनेर माने ठिक छ टी वान र टी टू भनेर माने अब यहाँनिर सपोज यो टी वान र टी टू भयो अब रेडियस भेक्टरले टी टूसँग बनाएको अथवा ट्यान्जेन्टसँग बनाएको एङ्गल भनेको फाइ टू भयो ठिक छ र यतापट्टि फाइ टू बनायो र यहाँनिर बनाएको एङ्गल फाइ वान भयो कुरा बुझ्यो फाइ वान र के भयो त फाइ टू भन्ने एङ्गल बनायो यहाँनिर एउटा टी वानले यतापट्टि बनायो ओपीले बनायो अर्को भनेको टी टूले बनायो ल ठिक छ फाइ वान र फाइ टू हुन गयो अब यो दुईवटा बिचको एङ्गल चाहिँ हामीले कति मान्यौँ त अल्फा भनेर मान्यौँ अरे ठिक छ अल्फा भनेर मान्यौँ भने हेर्नुहोस् है यो दुईवटा बिचको एङ्गल कति हुन्छ अल्फा भनेर मान्यौँ हामीले अब दुई तिनवटा कन्डिसन्सहरू आउन सक्छ यहाँनिर मैले गर्दा एउटा खालको कन्डिसन्सहरू आयो कुनै बेला अर्को खालको कन्डिसन्सहरू आउन सक्छ होइन जस्तै यहाँनिर त अब यो बिचमा भ्यालु आइदियो खासमा आउनुपर्ने यो यतापट्टि कुनै भ्यालुजहरू थियो जस्तै यो आउनुपर्ने चाहिँ कता थियो भन्दाखेरि जो हाम्रो फर्मुला बुकको फर्मुला अनुसार यो आउनुपर्ने थियो यतापट्टि कतै आउनुपर्ने थियो यतापट्टि आएर काम गर्नुपर्ने हुन्थ्यो हामीले होइन तर जहिले त्यहीँनिर आउँछ भन्ने छैन ठिक छ हाम्रो लु यहीँनिर आयो भने अथवा त्यो कन्डिसन्समा त्यहीँनिर आयो ल ट्राई गरौँ न त के हुन्छ र है यहाँनिर के छ त फाइ टू छ अब अल्फा भनेको यहाँनिर के छ अल्फा भनेको यो फाइ टू भयो यो फाइ वान भयो दुईवटा बिचको एङ्गल भनेको अल्फा भयो भने चाहिँ
यो फाइ वन प्लस फाइ टू भयो होइन एंगल बिट्विन टू कर्व्स एंगल बिट्विन टू कर्व्स भनेको फाइ वन र फाइ टू भयो अब यहाँनेरि टेन अल्फा भनेको के हुन्छ टेन फाइ वन प्लस फाइ टू हुने भयो ठिक छ दुईवटा आउने भयो अब यहाँनेरि टेन टेन अल्फा टेन अल्फा इज इक्वल्स टू अब टेन फाइ वन प्लस टेन फाइ टू डिवाइडेड बाई वन माइनस टेन फाइ वन इन्टु टेन फाइ टू हुनुभयो ठिक छ यति भ्यालुजहरू यहाँनिर आयो अब टेन फाइ वान हामीले टेन फाइभको भ्यालु कति निकालेका थियौँ पहिले टेन फाइभको भ्यालु हामीले आरडी थिटा बाई डिआर भनेर पनि निकालेका थियौँ होइन एउटा त्यो भ्यालु पनि निकालेका थियौँ अर्को भ्यालु भनेको हाम्रो के पनि लेख्न सकिन्छ त यसलाई भने यसरी लेखौँ न त सजिलो तरिकाले टेन फाइ वान भनेको आर डी थिटा बाई डिआर भयो ठिक छ यो भनेको आर डी थिटा बाई सरी यहाँ फाइ भनेपछि आर डी फाइ बाई डिआर भयो यतापट्टि वान माइनस आर डी थिटा बाई डिआर यतापट्टि आर डी फाइ बाई डिआर भयो र डिआर बाई डी थिटा भनेको के हुन्छ त आर ड्यास हुन्छ त्यही भएर त्यसले त्यसरी फर्ममा एक्सप्रेस गर्न सकिन्छ अब यसलाई चाहिँ हामीले यफ ड्यास भनेर लेख्छौँ यफ ड्यास थिटा भनेर लेख्छौँ है किनभने यहाँनिर अब दुई प्रकारको कुराहरू युज भइरहेछ त्यसैले यो भ्यालु भनेको आर भनेको आरडी थिटा बाई डिआर भनेको हामीले यफ थिटा डिभाइडेड बाई यफ ड्यास थिटा भयो यतापट्टि अब फाइ थिटा डिभाइडेड बाई फाइ ड्यास थिटा हुन गयो ठिक छ कुरा बुझ्नुभयो होला मैले यहाँनिर के भन्न खोजेँ भनेर जे होस् यो आर नहुन सक्छ यसलाई अरू नै कुनै एक्सप्रेसनमा लेखौँ होला फाइको लागि चाहिँ सपोज यस भयो अरे आर ड्यास भनेर लेखौँ ल यो चाहिँ आर यो आर वान भयो यो आर टू भयो अरे आर वान यो आर टू भयो अरे अब आर टू भनेको फाइ थिटा हुन्छ होइन आर वान भनेको यफ थिटा हुन्छ ठिक छ यही हो र आर वान आर टू आर ड्यास त हामीले भेटिहाल्यौँ यहाँनिर अब वान माइनस यफ थिटा डिभाइडेड बाई यफ ड्यास थिटा भयो यतापट्टि फाइ थिटा डिभाइडेड बाई फाइ ड्यास थिटा हुने भयो यति भ्यालुजहरू आयो अब यहाँनिर अल्फा भनेको चाहिँ के हुने रहेछ त अल्फा इज इक्वल्स टू टेन इन्भर्स यहाँनिर यफ थिटा इन्टु फाइ ड्यास थिटा हुने भयो प्लस फाइ थिटा इन्टु यफ ड्यास थिटा हुने भयो डिभाइडेड बाई यहाँनिर यफ ड्यास थिटा इन्टु फाइ ड्यास थिटा माइनस यफ थिटा इन्टु फाइ थिटा आउने भयो यति भ्यालुजहरू आउने भयो यदि दुईवटा कर्वहरूले एकअर्कालाई टच गर्छन् भने अल्फाको भ्यालु के हुन्छ जिरो हुन्छ ठिक छ अल्फाको भ्यालु जिरो भइसकेपछि यहाँनिर के आउँछ त यफ थिटा इन्टु फाइ ड्यास थिटा इज इक्वल्स टू माइनस फाइ थिटा इन्टु यफ ड्यास थिटा हुने भयो होइन यति भ्यालुजहरू आउने भयो यसलाई कसरी लेख्न सकिन्छ त भन्दा यफ थिटा डिभाइडेड बाई फाइ थिटा इज इक्वल्स टू माइनस तपाईँहरूले अब यसलाई यतापट्टि लाँदा पनि भइहाल्यो होइन तपाईँले यतापट्टि लाएर काम गर्दा नि हुन्छ यफ ड्यास थिटा भयो इज इक्वल्स टू माइनस यहाँनिर फाइ थिटा डिभाइडेड बाई फाइ ड्यास थिटा भनेर आउन अब तपाईँहरूलाई किताबमा त यहाँनिर माइनस हुन्छ भनेर लेखाएको छ तर अब कन्डिसन्सहरू बेग्ला बेग्लै हुनसक्छ होइन कन्डिसन्सहरू बेग्ला बेग्लै आउन सक्छ त्यसैले तपाईँहरूले अब अल्फाको भ्यालु एकचोटि फाइ वान प्लस फाइ टू पनि आउन सक्छ अर्कोचोटि के आउन सक्छ फाइ वान माइनस फाइ टू पनि आउन सक्छ होइन तपाईँहरूले दुइटै केसमा मानेर गर्न सक्नुहुन्छ खासै केही पनि त्यहाँनिर फरक पर्दैन है दुइटा केसमा काम गर्दा खासै त्यस्तो केही पनि फरक परेर हुँदैन अब 90 डिग्री भयो भने त के हुन्छ इन्फाइनाइट आउँछ इन्फाइनाइट आइसकेपछि यो भ्यालु चाहिँ यो भ्यालु आउने हो यतापट्टि होइन जो निकाल्न सक्नुहुन्छ तपाईँले
प्लस माइनस दुईटे केसेस आने वो यहाँ कस्तो केसेस आने के काम करने ते अनुसार डिपेंड कर ठीक अब यहाँ हम एंगल बिट्विन एंगल बिट्विन रेडियस वेक्टर एंगल बिट्विन रेडियस वेक्टर एंड टेन्जेंट को कुरा छ है एंगल बिट्विन रेडियस वेक्टर एंड टेन्जेंट हेरौं अब के हुन्छ होला भनेर सपोज फाई भनेको हाम्रो के हो रेडियस वेक्टर र टेन्जेंट बीच को एंगल हो हामीले अघिदेखि कुरा भनिरहेका छौं आर इज इक्वल्स टू एफ थीटा छ है टेन फाई भनेको के हुन्छ आर डी थीटा बाई डीआर भनेर हुन्छ है यहाँ अब साइन फाई भनेको के हुन्छ टेन फाई डिवाइडेड बाई सेक फाई भनेर लेख्न सकिन्छ टेन फाई भनेको त टेन फाई हुने भइहाल्यो यतापट्टि वन प्लस टेन स्क्वायर फाई हुन्छ टेन फाई भनेको आरडी थीटा बाई डीआर हुन्छ र यतापट्टि रुट अंडर वन प्लस आरडी थीटा बाई डीआर को स्क्वायर हुन्छ यो भनेको आरडी थीटा बाई डीआर भयो यतापट्टि डीएस बाई डीआर भयो हैन यो त यति नै हुने भयो र डीएस बाई डीआर भेटिम हामीले यहाँ आरडी थीटा बाई डीएस हुन्छ साइन फाई भनेको त्यसैगरी अब कस फाई भनेको के हुन्छ वन बाई वन प्लस टेन स्क्वायर फाई लेख्न सकिन्छ हामीले होइन कस फाई भनेको त वन बाई सेक फाई हुन्छ सेक फाई भनेपछि रुट अन्डर वन प्लस टेन स्क्वायर फाई भयो यहाँनिर अब वन बाई रुट अन्डर वन प्लस आरडी थीटा बाई डीआरको होल स्क्वायर हुन्छ यहाँनिर वन बाई डीएस बाई डीआर आउँछ यो भनेको डीआर बाई डीएस हुने भयो ठिक छ त्यही भएर अब यहाँनिर डीआर बाई डीएसको होल स्क्वायर प्लस हाम्रो आरडी थीटा बाई डीएसको होल स्क्वायर भनेको चाहिँ के हुने रहेछ साइन स्क्वायर फाई प्लस कस स्क्वायर फाई इज इक्वल्स टू वान हुन जान्छ होइन ठिक छ यहाँनिर हामीले एङ्गल बिट्विन रेडियस भेक्टर्सहरूको नि कुरा गऱ्यौँ साइन फाई कस फाईको के भ्यालुजहरू हुन्छ कसरी भेट्न सकिन्छ भन्ने कुराहरू जो धेरै कन्फ्युज नहुनु होला यो कुराहरूमा जे जति सक्दो प्रब्लम सल्भ गर्ने र त्यो फर्मुलालाई बुझ्न खोज्ने होइन हामीले प्रब्लम सल्भिङको भिडियोजहरू पनि बनाउँछौँ त्यसलाई सल्भ गरेर बुझ्न खोज्ने त हो होइन बुझेपछि त तपाईँले मजाले काम गर्न सकिहाल्नुहुन्छ यसमा त्यस्तो केही गाह्रो कुराहरू पर्दैन सो यहाँसम्म आज हामीले पोलरको कुरा गर्दैथ्यौँ होइन पोलरमा हामीले के कुराहरू गऱ्यौँ भन्दाखेरि पोलर सब टेन्जेन्ट सब नर्मल कसरी भेट्ने होइन पोलर इक्वेसन के हुन्छ टेन्जेन्टको इक्वेसन के हुन्छ भन्ने कुराहरू हेऱ्यौँ त्यसै गरी आर्क लेन्थ इन पोलर फर्मको बारेमा हेऱ्यौँ दुईवटा इन्टरसेक्सन हुँदाखेरि पोलर इक्वेसन्सहरू के आउँछ रेडियस भेक्टर र टेन्जेन्ट बिचको एङ्गल के हुन्छ भनेर हेऱ्यौँ होइन रेडियस भेक्टर र टेन्जेन्ट बिचको एङ्गल भनेको फाई हो फाईको विभिन्न रिप्रेजेन्टेसनहरू हेऱ्यौँ हामीले कसरी रिप्रेजेन्ट गर्न सकिन्छ कसरी भेट्न सकिएला विभिन्न कन्डिसन्स अनुसार भन्ने कुराहरू हेऱ्यौँ ठिक छ अर्को भिडियोमा चाहिँ हामीले अब लेन्थ अफ पर्पेन्डिकुलर फ्रम पोल अन टेन्जेन्ट र पेडल इक्वेसन सम्बन्धी केही कुरा गर्छौँ है यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ सो थ्याङ्क यू फर वाचिङ